पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता जस्तो जिम्मेवार व्यक्तिबाट सम्मानित सदनको रोस्टम प्रयोग गरेर जनतालाई यति हल्का आधारहीन र झुट्टा सन्देशहरू सम्प्रेषण गर्नु प्रतिपक्षी दलको नेतालाई आरोप पुष्टि गर्न म चुनौती दिन मान्य चाहन्छु। मन्त्री एकछिन रोकिनुस्। तपाईको नियमापत्ति के हो? जनताको हितमा गरिने हरेक सत्कार्यमा मान्य मन्त्रीजी एकछिन रोकिनुस्। तपाईको नियमापत्ति के हो? नियमावलीमा स्तरहीन गाली गलौजको शब्दावली प्रयोग गर्न नपाइने व्यवस्था हुँदाहुँदै प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यले यहाँ व्यक्त गरेको कुरा रेकर्ड खोलेर हेरियोस्। जथाभावी मन्त्रीहरूलाई बोल्न पनि छुट छैन। उहाँले यो शब्द फिर्ता लिनुपर्छ भन्ने नियमावली हो सभामुख महोदय। मैले सुनिले, तपाईँ बस्नुस्। मन्त्री सम्मानित सभा महोदय, जनताको हितमा गरिने हरेक सत्कार्यमा कमिसन मात्र देखिने दुर्नियत देख्दा र अभिव्यक्ति सुन्दा साउनको महिनामा दृष्टि गुमाएको गोरुले सधैँ हरियो मात्र देख्छ भन्ने उखानलाई स्मरण गराउँछ। आफू प्रधानमन्त्री हुँदा कमिसन नै कमिसनको चासनीमा रमाइरहेको अवस्थामा सत्ता गुमाउनु पुगेकाले कमिसन बाहेक के नै देख्न सक्दा र सोच्न सक्दछ भन्ने कुरालाई स्मरण गराउँछ। यस टिप्पणीले पूर्व प्रधानमन्त्री र दलकै नेताकै व्यक्तित्व र गरिमालाई कति क्षति पुर्याएको छ स्वयं बुझ्ने विषय हो। सत्ता गुमाएको कुण्ठा र रोदन कम गर्न पनि के हो मान्य सदस्यहरू? एकछिन रोकिनुस्। के हो मान्य सदस्यहरू? तपाईहरु बस्नुस्। मेरो ध्यान आकर्षण भएको छ। बस्नुस् मन्त्रीजी, अगाडि जानुस्। हामी विरोध गरिरहन्छौँ। यो गम्भीर आपत्तिजनक र यो आरोप उहाँले फिर्ता लिनुपर्छ। जथाभावी बोल्न मन्त्रीलाई छुट छैन। धन्यवाद। मन्त्रीले जथाभावी बोल्न छुट छ। यो संसदीय समिति छानबिन होस्। हामी तयार छौँ, हिजोको पनि आजको पनि। जथाभावी बोल्ने कमिसन कार्य मन्त्रीले बोल्न यो अधिकार छैन। बस्नुस् बस्नुस्, संयमित हुनुस्, सम्हालिनुस्। मान्य सदस्यहरू सम्हालिनुस्, बस्नुस्। एकजनाले बोल्नुस्। विशाल भट्टराई। सम्माननीय सभामुख महोदय, आज विशेष समय लिएर एकजनाले बोल्नुस्। विशेष समय लिएर माननीय मन्त्रीज्यूले जे जस्ता भाषा यहाँ प्रयोग गर्नुभयो, हामी विगतमा संसदमा केही समय नेकपा एमाले संसदमा आफ्नो विरोध जनाइरहेको थियो। विरोध जनाइरहेका बखतमा धेरै माननीयहरूले हामीलाई भन्नुभयो कि नेकपा एमालेको अवरोधका कारणले संसदको गरिमा घट्यो, संसदमा जनताका आवाजहरू उठाउन पाइएन, त्यसकारण संसद चलाउनु पर्छ भनेर धेरैले आग्रह गर्नुभयो। हामीले आफ्ना मागहरू धेरै यहाँहरूको बिचमा बाहिर सार्वजनिक रूपमा र यहाँ पनि राख्यौँ। तर ती पुरा नहुँदै पनि हामीले संसदको गरिमा बचाउन र हाम्रा आवाजहरूलाई केही समय थाँती राखेर भए पनि यो संसद चलाउँ, संसदको गरिमा बढाउँ भनेर भन्यौँ। तर आज स्वयं माननीय मन्त्री रोस्टममा गएर प्रमुख प्रतिपक्षी दलको नेतामाथि गम्भीर खालका आक्षेपहरू लगाउँदै एउटा सडकमा पनि बोल्न नमिल्ने भाषा यहाँ प्रयोग गरेर अप्रमाणित कुरा गरेर मन्त्रीको आफै गरिमा मात्रै घटाउनु भएको छैन, यो संसदको पनि गरिमा घटाउने काम गर्नुभएको छ। र म आग्रह गर्न चाहन्छु, नेकपा एमाले भनेको यो देशको सबभन्दा ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी, प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई, संसदीय दलको नेतालाई, पूर्व प्रधानमन्त्रीलाई जुन किसिमको आरोप लगाएर उहाँले यहाँ बोल्नु भएको छ,
ती शब्दहरू यो रेकर्डबाट नहटाइकन नेकपा एमाले यसबाट पछाडि हट्न सक्दैन। हामी सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, अगाडि बोल्ने मान्यज्यूले पनि भनिसक्नु भएको छ, ती शब्दहरू फिर्ता लिनुपर्छ, रेकर्डबाट हटिनुपर्छ, अनि मात्र यो सदन अगाडि बढ्न सक्छ। जथाभावी बोल्ने थलो होइन, यो संसद भनेको जनताका आवाजहरू बोल्ने थलो हो। यहाँ एकले अर्कालाई अनावश्यक आरोप लगाउने ठाउँ होइन। त्यसो भएको हुनाले यो संसदले उहाँले जुन आरोप लगाउनु भएको छ, छानबिन एउटा समिति निर्माण गरौँ, समितिले जे ठहर गर्छ त्यो नेकपा एमाले हाम्रो दल स्वीकार गर्न तयार छ। अन्यथा जे पायो त्यही बोलेर मन्त्रीले आफ्नो गरिमा घटाउने र मन्त्रीले आफ्नो इज्जतलाई दाउमा राखेर संसदको रोस्टरमा जथाभावी मनपरी शब्द प्रयोग गर्न पाइँदैन। सभामुखज्यूले यी शब्दहरूलाई हेरेर रेकर्डबाट हटाइयोस् र संसदीय छानबिन समिति गठन होस् भनेर म माग गर्न चाहन्छु। धन्यवाद। मान्य मन्त्रीजी आफ्नो भनाइ बाँकी छ भने राख्न सक्नुहुन्छ। रोस्टरमा मान्य सदस्यहरू, तपाईँले भनिसक्नु भएको छ, ती कुराहरू हेरेर विचार गरेर गर्ने भन्नुभएको छ। म हेर्छु, विचार गर्छु र गर्छु। एकछिन पक्नुहोस् है मान्य मन्त्रीजी, एकछिन पक्नुहोस्। भन्नुहोस्। खास गरिकन माननीय मन्त्रीज्यूले जे कुरा भन्नुभएको छ त्यसमा नेकपा एमाले संसदीय दल के कुरामा प्रश्न छ भने विगतको र अहिलेको 1 गते र 9 गते जबकि 15 दिनमा मूल्य समायोजन हुन्छ, जानकार नभएका मन्त्रीले जथाभावी बोलेर संवैधानिक परिषदको सदस्य प्रमुख प्रतिपक्षी दलको नेतालाई अप्रमाणित जुन आरोप लगाउनु भएको छ, असंसदीय आरोप लगाउनु भएको छ असंसदीय भाषामा, त्यो कुराको चुनौतीका साथ हामी भन्छौँ विगत र अहिलेसम्मको मूल्य समायोजनको निम्ति यो संसदीय समिति छानबिन गरेर कठघरामा मन्त्रीलाई पनि उठाओस्। हामी छानबिनमा तयार छौँ, हाम्रो बारेमा पनि छानबिन हुन हामी तयार छौँ। मन्त्रीजी तयार हो कि होइन? सम्मानीय सभामुख, यो कुरा चाहियो। एक अर्को कुरा, माननीय मन्त्रीज्यूले जो आपत्तिजनक शब्द प्रयोग गर्नुभएको छ उहाँले फिर्ता नलिनेसम्म हामी यो हाउसमा अवरोधको रूपमा यो हामीले जो विरोध छ जारी रहन्छ। सम्मानीय सभा महोदय, विनम्रतापूर्वक हाम्रो आग्रह यहाँ भन्न चाहन्छौँ, उहाँले यी शब्द अप्रमाणित शब्द, असंसदीय शब्द, गाली गलौजका शब्द फिर्ता लिनै पर्छ। जबसम्म लिनुहुन्न हाम्रो विरोध जारी रहन्छ। सम्मानीय सभा महोदय, यो पनि म जानकारी गराउन चाहन्छु। विपक्षी दलका प्रमुख सचेतकले भन्नुभएको छ कि त्यो रेकर्ड हेरेर विचार गरेर उचित निर्णय लिनका लागि मैले त्यसको लागि रुलिङ गरिसकेको छु र मेरो ध्यान आकर्षण भएको छ र अब मान्य मन्त्रीलाई नि ध्यान आकर्षण गराउँछु, आफ्नो भनाइ राख्नका लागि गर्छु। तपाईहरु बस्नुहोस्। सम्मानीय सभा महोदय, मैले आफ्ना विषयहरू राखिसकेको छु र एउटा विषय उहाँले हाम्रो माननीय एकजना बोल्नलाई समय दिइसकेको छु, एकजनाले बोलिसक्नु भएको छ। उहाँले बोलेकै अनुसार प्रमुख सचेतकले भने अनुसार त्यो रेकर्ड हेरेर विचार गरेर उचित एकजना बोल्नुहोस्। एकजना म क्लियर गर्छु। मान्य मन्त्रीजीको नि मैले ध्यान आकर्षण गराइसकेपछि तपाईहरुले माग गर्नुभएको छ त मन्त्रीजीको भनाइ के हो भनेर। मन्त्रीजीको भनाइ त सुन्नु पर्यो नि। सम्मानित सभा महोदय, मलाई अनुमति पाएको हो। अगाडि बढोस् बैठक। सुन्नुहोस्, एकछिन सुन्नु। तपाईहरुले आफैले माग गरेको मन्त्रीजीको भनाइ के हो भनेर चाहिँ भन्नुभएको छ भने मन्त्रीजीले आफ्नो भनाइ राख्न पाउनु पर्यो नि। मेरो ध्यान आकर्षण भएको छ, तपाईहरु बस्नुहोस्। तपाईले भनेअनुसार नै तपाईकै भनाइलाई मैले चाहिँ के भने माने र म त्यो रेकर्ड हेर्छु र विचार गरेर उचित निर्णय लिन्छु, निष्कर्षमा पुग्छु। माननीय मन्त्रीजी अगाडि बढ्नुहोस्। सम्माननीय सभा महोदय, माननीय सांसदहरूको एउटा जिज्ञासा,
माननीय सांसदहरूले जिज्ञासा जुन राख्नु भएको छ, हिजो मात्रै हामी संसदमा रहँदा नेपाल आयल निगमलाई खारेज गरेर कुन आधारमा भनियो? नेपाल आयल निगमलाई खारेज गरिएर कमिसन खाएर आधा कमिसन खायो, आधा कमिसन बाँकी छ भन्ने जस्ता झुटा निराधार पूर्वाग्रही नै हो त्यो अभिव्यक्ति। र त्यो अभिव्यक्ति प्रतिपक्षी दलको नेताले आधारहीन र झुटा आरोप लगाएको छ। यो आरोप खेदजनक छ र यसको हामी विरोध गर्छौँ। यो आपत्तिजनक छ, यो आधारहीन छ, झुटा छ र पूर्वाग्रही छ। मैले यति मात्रै भनेको छु, यो यसकारण भनेको छु कि प्रतिपक्षी दलको नेता जस्तो गरिमामय पदको गरिमा बाँच्यो कि सकियो, यो उहाँले पनि बुझ्ने कुरा हो। म यसका प्रति मेरो टिप्पणी छ र मन्त्रालयको टिप्पणी छ। उहाँले आधारहीन ढङ्गले हाम्रो नेपाल आयल निगमलाई खारेज गरेर कमिसन आधा खाइसक्यो, आधा खानु बाँकी छ भन्ने कुन आधारले भनेको? यसको जवाब चाहिन्छ, यसको जवाब चाहिन्छ। निराधार कुरा गर्न मिल्दैन। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, यदि कमिसन खाएको सत्य आरोप हुन्छ भने यो चुनौती छ। मैले यो भन्न किन नपाउने? निराधार र झुटा आरोप लगाउन त्यो तहको नेताबाट पाइँदैन। यो मेरो टिप्पणी हो, यो मेरो आपत्ति हो। यति बोल्न पाइन्छ भन्ने मलाई पुरा विश्वास छ। यो बाहेक मेरो सम्मान उहाँप्रति रहन्छ, तर उहाँले जसरी यो रोस्टम प्रयोग गरेर जनतालाई कुन झुटा र आधारहीन आरोपहरू सार्वजनिक रूपमा बोल्नुभयो, यो आपत्तिजनक छ। यति मात्र मैले भन्न चाहेको। हस्, धन्यवाद। धन्यवाद सभा महोदय। मान्य सदस्यहरू बस्नुहोस्, आधिकारिक रूपमा सुन्नुहोस्। पहिला कुरा, मान्य सदस्यहरू कुरा सुन्नुहोस्। मेरो कुरा आधिकारिक रूपमा, औपचारिक रूपमा, संस्थागत रूपमा विपक्षी दलको प्रमुख सचेतकले त्यो रेकर्ड हेर्नुहोस्, विचार गर्नुहोस् र उचित निष्कर्षमा पुग्नुहोस् भनेर भनिसकेपछि फेरि तपाईँहरू प्रत्येकको उत्तर दिने कुरा हुँदैन। तपाईँहरू बस्नुहोस्, मेरो आग्रह छ, तपाईँहरू बस्नुहोस्। मेरो ध्यान आकर्षण भएको छ, बस्नुहोस्। मैले आधार मान्ने प्रमुख सचेतकको कुरा हो, उहाँको अनुसार नै मैले चाहिँ मेरो ध्यान आकर्षण भएको कुरा गरिसकेको छु। तपाईँहरू बस्नुहोस्। यो बैठक 15 मिनटका लागि स्थगित हुन्छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।